इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ओम श्री हरये नमः। पुराण पुरुषोत्तमाय साम्ब सदा शिवाय नमः। एकचोटि सबैले मसँग महिला पनि सबै आउला नआउला, म पनि भजन गर्न नसक्ने बुढो भएको छु, म भजन पनि कति आउला कति नआउला, जति आउला मैले पहिल्यै भन्छु, त्यसपछि हजुरहरूले भन्ने। एउटा भजनको स्वरूप भगवान शिवको स्वरूपलाई जनाउने भजन गरौँ अनि त्यसपछि कथा सुरु गरौँला। बोल भक्तवत्सल भगवानको, साम्ब सदा शिवजीको, जय शिव शंकर भोलेनाथ, जय शिव शंकर भोलेनाथ। शरण सदा लिनु होला, शरण सदा लिनु होला, जय शिव शंकर भोला, शरण सदा लिनु होला। त्रिभुवन स्वामी अंतरयामी, त्रिभुवन स्वामी अंतरयामी, शरण सदा लिनु होला, शरण सदा लिनु होला। सकेसम्म सबैले सुनेर गाउने कोसिस गर्नुस्। वाणीले भनेको राम्रो हुन्छ। वाम अङ्गमा दैता गौरी, वाम अङ्गमा दैता गौरी, कटिमा मृगपति छाला। वाम अङ्गमा दैता गौरी, कटिमा मृगपति छाला। करमा ढिमी ढिमी डमरू बजेको, करमा ढिमी ढिमी डमरू बजेको, शिरमा निर्मल गंगा, जय शिव शंकर भोला, जय शिव शंकर भोला। त्रिभुवन स्वामी अंतरयामी, त्रिभुवन स्वामी अंतरयामी, शरण सदा लिनु होला, शरण सदा लिनु होला। नागैका छन् बाजुबाला, नागैका सब माला, नागैका छन् बाजुबाला, नागैका छन् सब माला। कटिमा मृगपति छाला, जय शिव शंकर भोला, जय शिव शंकर भोला। त्रिभुवन स्वामी अंतरयामी, त्रिभुवन स्वामी अंतरयामी, शरण सदा लिनु होला, शरण सदा लिनु होला। चन्द्रमुकुटमा झलमल गर्ने, चन्द्रमुकुटमा झलमल गर्ने, शिरमा निर्मल गंगा। चन्द्रमुकुटमा झलमल गर्ने, शिरमा निर्मल गंगा, जय शिव शंकर भोला, जय शिव शंकर भोला। शरण सदा लिनु होला, शरण सदा लिनु होला। बोल भक्तवत्सल भगवान को। दुई पद पुरा गर्न सकिएन, भोलिको भजनमा पुरा गरौँला। आज यस हाम्रो यस यज्ञमा पूर्वाङ्गको रूपमा एक महान विशाल कार्यक्रममा पञ्चदिवसीय कार्यक्रम भइरहेको छ। यस विशाल कार्यक्रमका इष्टदेव भगवान साम्ब सदा शिव, शिवका साथमा भएका भगवान सूर्य, गणेश, विष्णु शिव र सूर्यादि नवग्रह अधिदेव, प्रतिदेव, पञ्चलोकपाल सहित गौरी आदि
षोडशमात्री अजरादि क्षेत्रपाल योगिनीहरू वास्तु देवता सहितको एक समस्त यज्ञको आराधना यहाँ भएको छ। यस यज्ञको पूर्ण रूप पाएको यज्ञका याज्ञिक समस्त देवताहरूको वन्दना गर्दै यज्ञमा बोल्ने देवताको रूपमा रहनुभएका आचार्य भीम काफले सहितका समग्र आचार्यहरू मैले देखिरहेको छु। यहाँ हाम्रो अत्यन्त पूज्य गुरु एकनारायण नेउपाने पनि हुनुहुन्छ। आदरणीय श्रद्धेय आचार्य कमल प्रसाद पाण्ड्य, आदरणीय पण्डित बुद्धिसागर भण्डारी सहितका विभिन्न मैले धेरै विद्वानहरू देखिरहेको छु। यहाँहरू सबै ब्राह्मण समुदाय र यस यज्ञका आयोजक हाम्रा आदरणीय भान्जा गोविन्दका परिवार हामीलाई चिठीमा त सबैको फोटोसहित नाम दिनुभएको थियो। मैले ल्याइन, भोलि सबैको नाम लिनेछु। सन्तको मुखबाट कथा सुन्ने भनेर कार्यक्रम गर्नुभएको सानो विघ्न भन्नुपर्छ। अब हुन त साधुहरूलाई आशौच लाग्दैन। दण्ड ग्रहण मात्रेण नरो नारायणो भवेत्, जसले वाग्दण्ड कायदण्ड मनोदण्ड गरिसकेका छन् उनीहरूलाई आशौच लाग्दैन। तैपनि लोक अपवादले उहाँ आफ्नो आशौचमा हुनुभयो। माता पनि सन्न्यास्त भइसक्नु भएको थियो र उहाँ उपस्थित हुन सक्नु भएन। थाहा पाए अनुसार पर्सिको कथा श्रोत्रिय ब्रह्मनिष्ठ यतीश्वर हरिहर सन्यासाश्रम हरिहर विद्यापीठका संस्थापक, हरिहर सन्यासाश्रम का पीठाधीश श्रोत्रिय ब्रह्मनिष्ठ यतीश्वर गज्जराट स्वामी ज्ञानानन्द सरस्वतीजीले एक दिन यो मञ्चलाई स्वीकार गर्नुहुनेछ र यसरी सन्तहरू आएर मञ्चमा बस्दिनु बहुत ठुलो गौरवको कुरो हो। यहाँले बहुत ठुलो उच्च विचार गर्नुभएको हो। यसलाई हामी समग्र ब्राह्मण समुदायको तर्फबाट र मलाई पनि अहिले यो मञ्चमा राख्नुभएको यो चाहिँ नि परिवार अत्यन्त वन्दनीय छ, सराहनीय छ। किनभने हामी तीर्थ जाने गर्छौँ। तीर्थ जाँदा धेरै समय तीर्थ गइयो भने ते पुनन् तिरुकालेन, तीर्थहरूले बहुत लामो समय तीर्थ धायो भने तीर्थले पवित्र गर्छन्। तर साधु भने दर्शना देव साधु, साधुहरू दर्शनले पवित्र गर्ने त्यस्ता साधु हुन् जुन विद्वान साधुलाई यहाँ यो मञ्च दिनुभएको थियो। यो उहाँको बहुत ठुलो सौभाग्य हो, यहाँहरू परिवारको ठुलो सौभाग्य हो। एकै दिन मात्र भए पनि हाम्रो मञ्चमा आएर साधुले र कथा भरिदिए भने त्यो पनि हुनेछ। मैले यहाँहरूसँगलाई निश्चय पनि भन्नु पर्दैन। हामी पण्डितहरू भएको बेलामा यताउता मान्छे हिँड्न पनि हुन्छ, बोल्न पनि हुन्छ, तर कथा सुन्दा त्यसो गर्न हुँदैन। कथा किन सुन्ने? यत्रो खर्च गरेर लगानी गरेर हामी सबैले एउटा उन्नति गर्छौँ। एक एक क्षण हाम्रा महत्त्वपूर्ण क्षण छन्, एक एक क्षण अत्यन्त गरिमामय क्षण छन्। त्यो क्षणलाई खर्च गरेर हामीले यति 5 दिनको निमित्त आफ्नो जीवनका लाई नभई नहुने अमूल्य निधिको सङ्ग्रह गर्ने भनेर यो सङ्कल्प गरेका हौँ। त्यो निधि सङ्कल्प गर्नको निमित्त केही कथाको माध्यमले होला, भगवानको पूजा अर्चनाको माध्यमले होला र कोही पुराण श्रवणको माध्यमले होला, त्यो निधि हामीले सङ्कलन गर्नेछौँ। त्यो निधि सङ्कलन गर्दा जसले यसको निधिको महिमा बुझेको हुँदैन ती हुन्छन् साना कलिला बाल बालिकाहरू। उनीहरूले विक्षेप गर्न सक्छन्, कथामा विघ्न गर्न सक्छन् र उनीहरूलाई प्रत्येक कथामा 2 जना स्वयंसेवकको आवश्यक पर्छ। त्यो निश्चय पनि व्यवस्था गर्नुहोला र कोही मान्छे कथामा नबोल्ने, भरसक नचल्ने र मन्त्रमुग्ध भएर कथा थोरै समय सुन्ने, धेरै नसुन्ने, बरु जति सकिन्छ त्यति सुन्ने, धैर्य भएर सुन्ने। त्यसो गर्नुभयो भने हाम्रो 10 दिनको जुन स्वामी आएर भने नि कथालाई पनि इज्जत हुनेछ, हामी सबैको गौरव हुनेछ। नभए म त गएको थिएँ, त्यहाँका मान्छेमा शिष्टता रहन्छ, कथा सुन्ने तरिका पनि रहन्छ, कथा सुन्ने ढङ्ग छैन, केटाकेटीले हल्ला गराउँछन् भने त्यो हाम्रो सधैँको फेरि त्यो खर्च बेकार हुनेछ। साधुले नराम्रो खबर नभगुन्, त्यो कुरो मैले साधुको तर्फबाट भने नि शब्द यहाँहरूसँग निवेदन गरेको हुँ। यहाँहरूले तितो नमानिकन यसलाई पालन गर्नुभयो भने राम्रो हुनेछ। बोल भक्तवत्सल भगवानको।
जय शम्भो जय शम्भो गौरी शंकर जय शम्भो। सबले जय शम्भो गौरी शंकर जय शम्भो। जय शम्भो गौरी शंकर जय शम्भो। जय शम्भो गौरी शंकर जय शम्भो। गौरी शंकर जय शम्भो। शेष रस भनेको तीनवटा रस हो। तीनवटा रस भनेको एउटा कर्म रस, जसले अहिलेसम्म हामी बिहानदेखि अहिलेसम्म कर्ममा मस्त थियौँ। त्यो भगवानको सेवा पूजा गर्ने, सके दैनिक गर्ने, नभए कमसेकम जीवनमा 2-4 चोटि गर्ने, त्यो कर्म रस एउटा कर्म रस हो। यसको मीमांसा बताउने एउटा रस हो पुराणको कर्म रस। अर्को हो भक्ति, भगवानमा प्रेम कसरी गर्ने, भगवानमा श्रद्धा कसरी गर्ने, भगवानलाई कसरी मर्यादा गर्ने, त्यो भक्ति रसको वर्णन अर्को रस हो पुराणमा भएको। र तेस्रो रस हो ज्ञान रस। ज्ञान रस भनेको म सच्चिदानन्द रूप शिवोहम। कसैले यहाँहरूले यहाँ हाम्रो माथि दाउन्यमा बस्ने बाबालाई, कैलाश बाबालाई चिन्नुभयो, यहाँ पनि आएर बस्नुभयो। अनि ग्रामतिर बस्नुहुन्थ्यो। हाम्रो उहाँ नवलपुरको कैलाश आश्रममा पनि, सिग्रौली आश्रममा पनि बस्नुभयो। अरू महात्माले त्यस्तो भन्दैनन्, तर उहाँ सच्चिदानन्द रूप शिवोहम यस्तो भन्नुहुन्थ्यो। कसैले भगवान शिवलाई पूजा गर्छन् भने कसैले आफू शिवस्वरूप पनि भएका हुन्छन्। त्यो शिवस्वरूप हुने ज्ञानीको घोषणा गरेको होइन। म शिवस्वरूपमा कति सम्भव हुन्छ भनेर भगवानको विग्रहहरूको पूजा गर्ने, भगवानका गुणानुवाद गाउने, ती पनि सन्त अत्यन्त महनीय पूर्ण सन्त हुन्छन्। जस्तो भक्ति छ, भक्तिको पराकाष्ठालाई ज्ञान भन्छ। भक्तिश्चैव पराकाष्ठा शैव ज्ञानम प्रकृतिता। भक्ति छ भने भक्तिको पराकाष्ठा नै ज्ञान हो। त्यसो भएर ज्ञानी, ज्ञान रस, भक्ति रस, कर्म रस, यी 3टा रस पुराणका प्रमुख रस हुन्। ख्याल गर्नु होला, हामीले शिवपुराण लगाउँदैछौँ। यी 3वटा रसलाई मान्छेलाई भक्ति रस मात्रै सुन्यो भने पनि एकछिनमा यसो कसो चाहिँ न्यास्रो लाग्छ। कर्मरस मात्रै सुन्दा पनि मनमा चाहिँ कसो हुन्छ। अनि ज्ञान मात्रै हुँदा पनि त्यसलाई रुचि गर्नको निमित्त 3वटा रस अरू के थपेको छ पुराणमा भने श्रृङ्गार रस, वीर रस, करुणा रस। श्रृङ्गार रस युवा श्रोता रहेछन् भने श्रृङ्गारको कुरा गरिदिएपछि, राजा रजौटा अथवा राजकुमारीहरूको कसैको युवा युवतीहरूको कुरा गरिदिएपछि उनीहरूको चित्त आकर्षित हुन्छ भन्ने श्रृङ्गार रसको पनि पुराणमा वर्णन छ। कोही अब बडे योद्धाहरू हाम्रा यहाँ पनि मिलिटरीमा गएर युद्ध गरेका आएका सबै कर्ताहरू हुनुहुन्छ। कोही पण्डित हुनुहुन्छ। उहाँहरूले गरेको सुरवीरताको कुरा गर्यो भने त्यो वीर रस, वीर कसरी हिँड्दछन्, वीरको कस्तो चाहिँ वीरता हुन्छ, त्यो वीर रस युद्ध आदिको वर्णन गरेर यहाँ चाहिँ दैत्य र देवताहरूको युद्धको वर्णन गरेर वीर रस, वीर पुरुषहरूलाई जाँगर झिक्ने किसिमको पनि कथा यो पुराणमा छ। अर्को फेरि के हुन्छ भने भगवानमा प्रेम गरेर भगवानसित रोइरहेर बस्ने पनि कति बुढाहरू हाम्रो दाइ आउनु भएको छ यहाँ, कर्ताजीको मामा। त्यस्तै हामी बुढा चाहिँ नि भगवानसित रोएर बस्नुपर्छ। त्यस्तै कथामा ठुलो रोइरहने पनि कोही हुन्छन्। त्यस्ता वृद्धहरूलाई भगवानको दिव्य चरित्र सुनाएर, करुणा रस सुनाएर रोउने, यी 3वटा रस, ती 2 कर्मरस, भक्ति रस, ज्ञान रसलाई रुचि गर्नको निमित्त श्रृङ्गार रस, वीर रस, करुणा रस यो चाहिँ नि पुराणमा हुन्छ। पण्डितहरूले यी सबै कथा भन्ने चलन हुन्छ, महात्माहरूले त्यो भन्दैनन्। त्यसो भएर मैले यहाँहरूलाई यो मञ्च महात्माको भएको हुनाले भर्सक श्रृङ्गार रस, करुणा रस र वीर रस अब कति सम्भव हुन्छ भए भनौँला, नत्र चाहिँ नि यो यहाँहरूले यसलाई भनेन नभन्नु होला। विद्वान गुरुहरूले पनि यो कथा त भन्छ, कताको भन्यो भन्नुहुन्छ कि भनेर म सबैसँग श्रृङ्गार रस, वीर रस, करुणा रस भन्दा भिन्न शैलीले यो परमेश्वर ज्ञान रस र भक्ति रस, कर्म रसको बारेमा हामी अवगाहन गर्नेछौँ। अब ज्ञान रस, भक्ति रस, कर्म रसलाई जान्नुपर्ने कुरो के हो? भगवान
यति बेला हामीलाई मेरै दाइले थकाउनु भएको थियो। भगवान् कहाँ छ देखा, कति बेला के भन्नुहुन्छ। उहाँ बुढो मान्छे अनुभूति गर्नुभएको 90 वर्षको बुढो भगवान्को लागि खोजी गर्नुभयो। भगवान् देख्नलाई कसरी देख्ने? भगवान् हामीभन्दा भिन्न छैन। एउटा त भगवान् सत्य वस्तु हो। हामी सबैले पहिले पढ्दा हामी बुढा अहिले हाम्रो गोविन्द बाबु जतिका मान्छेहरूले पढ्ने बेलामा एउटा संस्कृतको सानो अनुशासन थियो हैन। त्यति बेला के पढिन्थ्यो भने असारे खलु संसारे त्रिणी साराणी भावै। सायद पढ्नुभयोहरूलाई यहाँहरूले त्यो नैतिक शिक्षा भनेर अलिअलि संस्कृत राखेको थियो। अहिले पछि काटिएर गए तिनीहरू। असारे खलु संसारे त्रिणी साराणी भावै। यो असार संसार हो। यो असार संसारमा तीनवटा सार बुझ भने। ती तीनवटा सार कुन हुन् त भन्दा एउटा त सत्सङ्ग। अब सत्सङ्ग चक्रपाणी जस्तो महत्त्वपूर्ण व्यक्ति, गोविन्द जस्तो महत्त्वपूर्ण व्यक्ति, उहाँका महत्त्वपूर्ण शैक्षिक व्यक्तिले अहिले 5 दिनको चाहिँ सत्सङ्ग राख्नुभयो। यो अत्यन्त महत्त्वपूर्ण हो। यो सत्सङ्ग हो। यो सत्सङ्गले जीवनलाई चाहिने खर्च पुर्याउनुपर्छ। यो सत्सङ्ग। त्यसो भएर असारे खलु संसारे त्रिणी साराणी भावै। तीनटा सार भनेको एउटा त पहिलो सत्सङ्ग नै हो। अरे भाइ, सत्सङ्ग गर्दा त्यो सत्सङ्गमा गरेका कुराहरू सबै सँगालेर राख्न सकिएन भने भगवानको भक्ति गर। सत्सङ्गै के सबै भक्ति। सत्सङ्गको कुरो सबै भित्र सँगालेर राख्न सकिएन भने भगवानको भजन गर, भगवानको भक्ति गर, भगवानको नाम जप। भगवानको नाम जपेर तिमीले आफ्नो कल्याण गर। यो कुरो त्यो नैतिक शिक्षाको कुरो भन्दैछु है मैले। हामीले पढ्दा अब अहिलेका बाबुहरूलाई छैन, पुराना मान्छेहरूले पढ्दा नैतिक शिक्षा। सत्सङ्गे केशवै भक्ति। भगवानको केशवको भक्ति गर्नु होइन। त्यो भक्ति गर्ने पनि अनुकूलै मिलेन। घरका परिवारले दिँदैनन्। अब वातावरणै मिल्दैन। ओल्लाएर पल्लाएर गाली गर्दैनन्। सत्सङ्ग पनि हुँदैन, भक्ति गर्न पनि दिँदैनन् भने भाइ गङ्गाल गएर नौ गङ्गामा बसी निमज्जनम। केही हुँदैन भने गङ्गामा गएर झुप्लुक्क डुबेर आऊ। गङ्गाको जल भनेको अमृत हो। त्यो अमृतमा डुब्यौ भने पनि तिमी देवलोक जान्छौ। त्यसो भएर नैतिक शिक्षामा 3टा कुरा राखिएको यही हो। भरसक सत्सङ्ग गर। न त्यो सत्सङ्गभन्दा माथि उठ्न छ भने भगवानको भक्ति गर। भक्ति पनि सत्सङ्ग पनि गर्दा गर्दै पनि गङ्गामा स्नान गर्न पनि नछोड। हामी फुलपाती सेलाउनु पनि जानेछौँ त्रिवेणी देवघाट कहाँ हो रामदी भए पनि। त्यसो भएर यो गङ्गा स्नान पनि अत्यन्त महत्त्व हामीले नैतिक शिक्षामा थियो। यही सत्सङ्गको क्रममा भगवान कसरी, भगवानको बारेमा अलिअलि जानकारी गर्न यो पुराणको लक्ष्यले भगवानको बारेमा जानकारी लिनु अति आवश्यक हुन्छ। भगवान एकोहम भविष्यमा। भगवान एकले पनि सधैँ एउटै रहँदा उसलाई पनि नेस्रो लाग्छ र भगवानले धेरै हुने कल्पना गर्नुभयो अरे। जसरी यहाँहरूले यज्ञ गर्ने सङ्कल्प गर्नुभयो त्यस्तै भगवानले पनि एकोहम भविष्यमा एउटा सङ्कल्प गर्नुभयो। म एउटाबाट धेरै हुनुपर्ने भयो भनेर भगवानले धेरै हुने सङ्कल्प गर्नुभयो। धेरै हुने सङ्कल्पमा भगवानको रूप भयो। भगवानको रूप हुने बित्तिकै हाम्रो स्वरूप भयो भने स्वरूपले सूर्यको छारी पर्यो भने छाया आउँछ। त्यो छाया प्रकृति भएन। अब छाया प्रकृति भएपछि भगवानले त्यो प्रकृतिलाई सृष्टि गर्न लगाउनु भयो। अरू पनि कुराहरू छन्, मैले एक कल्पको मात्रै कुरा गर्छु। प्रकृतिले त्यसो भएर भगवानले गीताको 9औं अध्यायमा के भन्नुहुन्छ? यो सम्पूर्ण जगत प्रकृतिले सृष्टि। मय्याध्यक्षेण प्रकृति श्वेतेश चराचरम। मेरो अध्यक्षतामा प्रकृतिले चराचर जगत सृष्टि गर्छ। त्यो गीता हो। गीताको 9औं अध्याय। मय्याध्यक्षेण प्रकृति श्वेतेश चराचरम। भगवान आफ्नो स्वरूप गर्दा स्वरूपको चाहिँ एउटा छाया आयो। छाया प्रकृति हुन्। प्रकृति नित्य छिन्, जीव नित्य छ। र अद्वैत सिद्धान्तमा जीव ब्रह्मै हुन्छ भने तत्त्वत्रय सिद्धान्तमा जीव र ईश्वर प्रकृति नित्य मानेको छ। त्यो नित्य प्रकृतिले र अनेक प्रकारका सृष्टिका सामग्रीहरू तयार गरिन्। र त्यसैले भगवानले गीतामा भन्नुहुन्छ मय्याध्यक्षेण प्रकृति। मेरो अध्यक्षतामा प्रकृतिले समस्त लोकको सृष्टि गरिन्। यसरी सृष्टि प्रकृतिले गरेको हो। जे देखिन्छ यो दृश्य तत्त्व प्रकृतिको हो। ख्याल गर्नु होला। अदृश्य तत्त्व परमेश्वर हो। आगो चाहिँ नि प्रकृति हो। आगो समाउँदाखेरि पोल्छ नि,
पोल्ने तत्त्व परमेश्वर हो। पानी प्रकृति हो, पानीले भिजाउने तत्त्व परमेश्वर हो। अब जान्न पर्ने त्यस्तै अनेक कुराहरू छन्। सूर्य तेज तत्त्वमाथि आकाशमा सूर्य हुनुहुन्छ, सूर्यको किरण यो सृष्टि हो, सूर्य त्यहाँ तातो छ। त्यस्तै परमेश्वरले सृष्टिका अनेक सामग्री अनेक तरिकाबाट गर्नुभयो। अर्को पनि प्रसङ्ग छ, त्यो भगवानले इच्छाले वेद सृष्टि गर्नुभयो। भगवानको शरीरबाट श्वास प्रश्वासको रूपमा वेद उत्पत्ति भए र त्यसपछि भगवानको नेत्र खुल्दा पञ्चमहाभूतहरू उत्पत्ति भए। भगवान मुस्कुराउँदा सृष्टि भयो, भगवान निदाउँदा प्रलय भयो। यो पनि प्रमाण शास्त्रमा छन्। कल्प कल्प भेदले यी हाम्रा पुराणहरू पनि यो अघोर कल्पको शिव पुराण हो। अरू कल्प हाम्रा 32वटा कल्प छन्। कल्प भेदले अलि भिन्न शैलीले सृष्टिको वर्णन गरेको पाइन्छ। जस्तै यस्य निश्चश्रुते वेदः वीक्षणात् भूत पञ्चकम, जसको जन्म शरीरले भगवानले एउटाबाट धेरै हुन्छ भन्नुभयो। त्यसपछि उहाँको शरीर भयो, शरीरबाट श्वास फेर्दा वेदहरू उत्पत्ति भए। वेद एउटा विधान हो। अहिले मुलुकले विधान लेख्न सकिरहेको छैन र त्यति बेला भगवानले सृष्टि गर्नुभन्दा पहिल्यै वेद रूपी विधान हामीलाई दिनुभएको हो र भगवानको श्वास प्रश्वासबाट वेद भयो। अनि भगवानका नेत्र खुल्ने बित्तिकै पञ्चमहाभूतहरू सृष्टिका सामग्री तयार भए। भगवान मुस्कुराउँदा हसिते छ जगत सृष्टि, भगवान मुस्कुराउँदा सृष्टि भयो, भगवान निदाउँदा प्रलय भयो। यस्तो पनि एउटा प्रमाण छ। त्यसो भए विभिन्न प्रमाणहरू छन् र भगवानले प्रकृतिद्वारा यो सृष्टि गर्नुभएको हो। भगवान र हाम्रो के भिन्नता छ? अब एकछिन यस विषयमा गएपछि मैले पुराणमा हात हाल्नेछु। जति सक्यो पुराणमा नभई नहुने कुराहरू यहाँहरूलाई 2 दिनमा भए पनि मैले भन्न कोसिस गर्नेछु र त्यसपछि स्वामीजी आएपछि त यसको निराकरणै गर्नुहुनेछ। स्वामीजीको वेदान्त सुनेपछि हामीले परमेश्वर भगवान शिवलाई के भन्छन्? सच्चिदानन्द ऐनी। मैले एकजना परमानन्द सरस्वतीजीको प्रसङ्ग उठाएँ। उहाँले सच्चिदानन्द रूप शिवोहम भन्नुहुन्थ्यो भने हजुरले हामीले पनि किन नभन्ने? सतचित आनन्द स्वरूप हामी हो कि होइन? सतचित स्वरूप भएको हुनाले हामी परमेश्वरसँगै छौँ, परमेश्वरभन्दा भिन्न छैनौँ। यो कुरो सबैले बुझौँ। हामी सत वस्तु भनेको परमेश्वर हो, कहिले नाश नहुने, जसलाई अहिले सत्सङ्ग गरिरहेका छौँ। परमेश्वरले ब्रह्मा विष्णु शिव जस्ता स्वरूपहरू तयार गरेर अनि महाकाली महालक्ष्मी महासरस्वती आदि अनेक शक्तिहरूको उत्पादन गरेर सृष्टि बनाउँछ। त्यो बनाउनेवाला तत्त्व सत वस्तु हो, जो पुरुषोत्तम भनेर हामीले अहिले यहाँ पुरुष सूक्त पढ्यौँ। त्यो पुरुषोत्तम कसरी त्यसलाई जान्ने? अब हामीले शास्त्र पढ्दा ओमकार पढेका छौँ। ओमकारमा पाँचवटा अक्षर छन्, 5वटा मात्राले ओमकार बनेको छ। अकार उकार मकार अर्धमात्रा र बिन्दु। अकार ब्रह्मा हो, उकार विष्णु हो, मकार शिव हो, अर्धमात्रा प्रकृति हुन्। यी 4वटालाई 13 गुणा गर्दा 52वटा शब्द हुन्छन्। ती 52वटा शब्द मातृका न्यास गरेर अहिले गर्नुभयो 16 स्वर 36 वर्ण। त्यो सबै शास्त्रका आमा भनेको त्यो अकार उकार मकार र अर्धबिन्दु हुन्। त्योभन्दा माथि एउटा बिन्दु छ, त्यो बिन्दु पुरुषोत्तम हो, कहिल्यै नाश हुँदैन, अविनाशी तत्त्व त्यो हो। अब हामीले कसरी बुझ्ने? बुझ्दाखेरि यसरी बुझ्नुपर्छ। अकार उकार मकार अर्धमात्रा प्रकृति हुन्, यी नष्ट हुन्छन्, तर त्यो बिन्दु नष्ट हुँदैन। त्यो माथिको बिन्दु नष्ट हुँदैन। त्यो नष्ट नहुने वस्तु अविनाशी हो र त्यसलाई जान्नलाई सत्सङ्ग गर्ने, भक्ति गर्ने, गङ्गामा स्नान गर्ने, अघि भनेको प्रसङ्ग त्यही हो। त्यो सत्वस्तुलाई कसरी जान्ने? सत्वस्तु रहेछ हामीमा, सत्वस्तुको संसार कसरी हुन्छ भने अब हामीमा एउटा चेतन छ। चेतन छ कि छैन? हामी सबैले भनौँ हामीमा चेतन छ, चेतन छ होइन? त्यो चित वस्तु हाम्रो होइन, परमेश्वरको। सत वस्तुले प्रकृति चित वस्तु दियो हामीलाई। त्यो प्रकृति सृष्टि गर्ने सामग्री चित्त शक्ति हामीलाई दिएको हुनाले हामीसित त्यो चित्त छ होइन? मेरो चित्त कता गएछ, मेरो होस कता गएछ इत्यादि इत्यादि हामीले कहिलेकाहीँ भन्ने गरेका छौँ। चित्त त्यो परमेश्वरकी शक्ति प्रकृति हुन्। प्रकृति हाम्रो चित्त हो। चित्त हामीसित सतसित चित्त पनि छ। त्यो चित्त हाम्रो सबैभित्र भएको चित्त, सबैभित्र भएको चित्त परमेश्वरको हो, प्रकृति हुन्। ख्याल गर्नुहोस् है। चित्त आनन्द छ कि छैन? अब सच्चिद आनन्द रूप शिवोहम त भने त्यो आनन्द छ कि छैन? अहिले कतिको भन्जा गोविन्दलाई सोध्नु आनन्द कतिको आछ? अहिले
आनन्द आछ भने भन्नुहोस्, आछ छैन भने गडबडी छ भन्नुहोस्। आनन्द आछ भने अहिलेको आनन्द कसले दिएको आनन्द? त्यही सत्वस्तुले दिएको आनन्द। आनन्द पनि उसैको हो। चाहे भोजन गर्दा हुने आनन्द होस्, चाहे कथा सुन्दा हुने आनन्द होस्, चाहे पूजा गर्दा हुने आनन्द होस्, चाहे घरका परिवारसित गफ गर्दा हुने आनन्द होस्, जुन आनन्द आउँछ नि त्यति बेला कुनै झै झगडा हुँदैन, कुनै टन्टघन्ट हुँदैन, कसैले पिर्दैन। त्यो आनन्द परमेश्वरको रूप हो। बोल्दा खाँदा बस्दा उठ्दा निदाउँदा हुने आनन्द जुन हो त्यो परमेश्वरको रूप हो। कुन कतिवटा चिज रहेछन् हामीसित सतरूप परमेश्वरको हो। चित्र आनन्द हामीलाई दिएको छ। त्यो चित्र आनन्द भएको हुनाले हामी परमेश्वरसित सँगै छौँ। सतवस्तु हाम्रो प्राण हो, चित्त बुद्धि हो अथवा चित्त हो। अनि आनन्द त्यो हाम्रा इन्द्रियहरूले गर्दा व्यवहार गर्दा हुने आनन्द परमेश्वर हो। अब हामी भगवानसित छौँ कि छैनौँ, सङ्गोलमा छौँ कि छैनौँ, हामीले भगवान खोज्न अन्त जाने कि नजाने, यति कुरो बुझ्नु पर्यो। कथाको पहिले पूर्व मर्म मैले सच्चिदानन्द रूप शिवोहम, भगवान सच्चिदानन्द रूप हुनुहुन्छ, भगवान शिव हुनुहुन्छ। शिवलाई सबैले बुझौँ, सच्चिदानन्द सत्स्वरूप परमेश्वर हो। त्यो देख्न गाह्रो छ। हाम्रो प्राण सत्स्वरूप हो। यसलाई देख्नलाई कहीँ कहीँ वैज्ञानिक युगका वैज्ञानिक देशका वैज्ञानिकहरूले मान्छे मर्दाखेरि के निक्लेर जान्छ, प्राण भनेको के हो भनेर बडा इटलीमा यस्तो सिसाको घर बनाएर त्यो मर्ने बेलाको मान्छेलाई राखे, हेर्न बडा सा क्यामेरा लगाएर अनेक प्रकारका यन्त्र लगाएर बसे, देखेनन्, निक्ल्यो। त्यसबाट निक्लिने जुन ट्याम थियो निक्लेर गयो, सिसा फुटेर गयो, तर कुनै वैज्ञानिकले देख्न सकेन। कत्रो छ र भन्दा हाम्रो वेदान्त शास्त्रले भन्छ हामीलाई दिने आनन्द त अणुम हि जीवम प्रतिदेह भिन्नम ज्ञातृत्ववन्तं यदनन्तमाहु। त्यो अणु प्रमाणको छ। अणु भनेको के हो? अणु अत्यन्त सूक्ष्म वस्तु हो। एउटा रौँलाई, हाम्रो बाललाई दुईटा नङले च्यापेर चुन्ने, त्यो चुनिकालाई 100 भाग लगाउने, 100 भागको एक भागलाई फेरि चाहिँ 10 भाग लगाएर 1 भाग अणु हुन्छ। त्यो अणु त्यत्रै छ आत्मा, त्यो अदृश्य छ, त्यो सद्वस्तु हो, त्यो सबैसँग छ। त्यो निक्लेर जाँदा हामी सदैव लड्छौँ, हामी एकछिनलाई पनि नरहने खालका हुन्छौँ। चित्त आनन्द हामीले अनुभव गरिरहेका छौँ, चित्त सबैले अनुभूति गरेका छौँ, आनन्दको पनि अनुभूति गरेका छौँ। त्यही सत्का वस्तु हुन्। यसरी परमेश्वर भन्दा हामी भिन्न छैनौँ भन्ने किसिमको मर्म आजको श्रोताले बुझ्नु होला। यो फेरि भोलि होला नहोला। मैले पहिलो हामी भगवान भन्न अलग छैनौँ, हामीसित भगवानै हुनुहुन्छ। देवता देवी कसरी हामीसँग छन् त्यसको पनि कथाको भोलि पर्सिको प्रसङ्गमा हामी कोसिस गर्नेछौँ। भगवती पार्वती प्रकट हुनुभयो, हिमालयकी पुत्री, खेल्न माथि जाडोमा नहुने भएर पर्वतमा आएर खेल्नुहुन्थ्यो। पर्वत जिल्ला यो कुसमा आदि ठाउँमा पाङमा खेल्ने भएको हुनाले तिनी पार्वतीको नामले पर्वत जिल्ला रहेको हो। तिनी पार्वतीको नाम उमा हो। तिनी पार्वती भगवान शिवले विवाह गरेको हुनाले भगवान शिवले हाम्रो नेपाललाई ससुराल पनि मान्नुहुन्छ। हाम्रा भगवान शिव पराई होइन। अब मैले सच्चिदानन्द रूपले पनि भगवान शिव हामी भित्रै हुनुहुन्छ त्यति। अब यहाँ सबै आज प्राज्ञ हुनुहुन्छ, सबै बुझ्न सक्ने धेरै पण्डित पनि हुनुहुन्छ। हामी सच्चिदानन्द रूप हौँ, सत्स्वरूप परमेश्वर सबैको आत्मा हो, चित्त हो। र आनन्द हामीले व्यवहार गर्दा हुने आनन्द भगवानकै स्वरूप हो। त्यो हामीले अनुभव गरिरहेका छौँ। हामी भगवानभन्दा भिन्न छैनौँ भन्ने कुरो हामी सबैलाई विश्वास भयो। अब त्यो सच्चिदानन्द रूपका दुईटा रूप छन्, एउटा निर्गुण रूप, एउटा सगुण रूप। निर्गुण रूप भनेको देख्न नसकिने रूप, जसलाई वैज्ञानिकहरूले हेर्न खोजेर पनि देखेनन्, त्यो सत्स्वरूप हो, निर्गुण स्वरूप हो। अब जुग जमाना कति जुग भए, कति वर्ष बितेर गए, अहिले सबै यहाँ विद्वानहरू हुनुहुन्छ। हामीले हेमाद्री पढ्यो भने, महासङ्कल्प पढ्यो भने, यही सृष्टिमा पनि, यही कल्पमा पनि ब्रह्माजी 51 वर्षका हुनुभयो। 51 वर्षका ब्रह्मा हुनुभयो भनेर यहाँ सङ्कल्प पढ्दा हेमाद्रीमा पढिन्छ। 51 वर्षे प्रथमे मासे प्रथमे पक्षे मुहुर्ते तृतीय रथन्तरादि द्वात्रिंशत् कल्पानां मध्ये 32 कल्पहरू हुन्छन्। त्यसमध्येको 7औं वराहकल्प हो यो। र अहिले ब्रह्माजी हामी कति वर्ष सृष्टिबाट भएको अर्बौं खर्बौं वर्ष बितिसकेका छन्। त्यति बेला र अहिलेसम्म आउँदा कति भयो, कति कल्प बिते,
र हामीले भगवानका स्वरूप कति बिर्स्यौँ, कति हाम्रा जन्म भए, कति कहाँ कहाँ के गऱ्यौँ, यो सबै कुरो चाहिँ नि भुल भइरहेको छ। त्यसैलाई सम्झाउने यिनी पुराणहरू हुन्। पुराणहरूको प्रसङ्ग म यहाँ शिवपुराण छ अघिल्तिर। शिवपुराण धेरै जसोले अहिले के भन्छ भने अहिले सबै लेखकहरू भाषामा शिक्षा भएपछि, भाषा प्रधानको शिक्षा भएपछि सबैले पाठ्यक्रम लेख्ने भए र पाठ्यक्रम लेख्दाखेरि विभिन्न कुराहरू लेखिन्छ। त्यो यो पुराण द्वापरको हो भन्ने, द्वापरको अन्त्यमा लेखिएको भन्ने जनजीवनमा आएको सुन्न पाइन्छ। तर पुराणले त्यसलाई मान्दैन। यो पुराण परमेश्वरले सृष्टिको आदिमा सृष्टि गरेपछि प्राणीहरूले केही जानेनन्। जसरी नपढेको बच्चाले चिठी पढ्न जान्दैन, केही पनि जान्दैन, त्यस्तै प्राणीहरू सृष्टिमा त आए, आफ्नो गतिको कुरो बुझेनन् भनेर भगवान सूर्य हुनुभयो। भगवान सूर्य भएर प्रकाश गर्नुभयो। प्रकाश गरेर पनि बाहिर बाहिर देखियो, भित्र देख्न सकेनन् र भगवान आफै शब्द स्वरूप पुराण बन्नुभयो। यथा सूर्य वपुर्भूत्वा प्रकाशाय चरेधरि, पद्म पुराण हो, सृष्टिखण्ड। सूर्य भएर भगवानले प्रकाश गर्नुभयो। प्रकाशले मात्रै पुगेन, मान्छेले आफूलाई चिनेन, आफ्नो कर्तव्यलाई जानेन, देखेर मात्रै भएन। यसलाई कर्तव्य परायण गर्नको निमित्त म के हुनुपर्छ, शब्द ब्रह्म हुनुपर्छ भनेर पुराण बन्नुभयो। तथैवान्त प्रकाशाय, अन्त प्रकाश भित्र अन्तःकरणमा, भित्र हृदयमा बुझ्नु पर्यो, हृदयले जान्नु पर्यो र भित्र प्रकाश गर्नको निमित्त भगवान शब्द स्वरूप पुराण बन्नुभयो। पुराण कति बने? अनन्त अनन्त पुराणहरू बने। अद्यापि देवलोकेतु शतकोटि प्रविस्तरम, अहिले पनि देवलोकमा ती पुराणहरू करोडौँको सङ्ख्यामा, शतकोटि प्रविस्तरम भन्छन्, करोडौँको सङ्ख्यामा पुराणहरू छन्। प्रत्येक युगको द्वापरको अन्त्यमा भगवान उही सत्स्वरूप परमेश्वरले व्यास भएर त्यस बेलाका मान्छेहरूको बुद्धि विवेक अनुसार द्वापरे हरि, प्रत्येक युगको द्वापरमा व्यास रूप भएर त्यो खानीबाट मान्छेको विवेक बुद्धिले टिप्न सक्ने किसिमको शब्द निकाल्नुहुन्छ र ती 18 पुराण हुन्, 18 उपपुराण हुन् र अति पुराण पनि छन्। त्यसरी चाहिँ पुराणहरू आएका हुन्। त्यो द्वापरको अन्त्यमा लेखिएका पुराण होइनन्। यो बडा चाहिँ विचार गरेर यो नत्र अनादिकालदेखि अहिले यो देवा, त्योभन्दा पहिलेका सृष्टिका मान्छेले कसरी जीवन चले, यो त जमाना वेद पुराण भनेका अनन्त आदि हुन्, अपौरुषीय वेद हुन्। तिनी वेदलाई शब्दमा, सरल शब्दमा ल्याउने पुराण हुन्। यी स्वयं परमेश्वरको रूप हो, शब्द ब्रह्मको रूप हो र शब्द ब्रह्म यसले यसलाई राम्रोसँग सुन्न सकियो भने, यसले बताएको आचरण गर्न सक्यो भने जीवन सफल हुन्छ, जीवन देवता बन्छ। सके शिवै बन्छ, शिव नभए देवता बन्छ। वेदले देवतालाई पनि इन्द्र चन्द्र वरुणलाई विष्णु भनेर भनेको छ। त्यसो भएर देवता बन्नको निमित्त यो पुराण एउटा अत्यन्त महनीय प्रसङ्ग छ। पुराण भनेको परमेश्वरकै रूप हो र त्यो परमेश्वर सगुण साकार कति बेला हुन्छ भने अब मान्छेले निर्गुण उपासने कष्टम मतः किञ्चित विचारय, भक्तहरू भए, भक्तले उपासना गर्न लाए, उपासना गर्दा हृदयमा स्वरूप आएन भने, हृदयमा परमेश्वरको रूप आएन भने त्यो उपासना फलीभूत हुँदैन। भाव प्रधान छ, भावना प्रधान छ र भावे हि विद्यते देव, तस्मात् भावो हि कारणम। देवता भावनामा हुन्छ, अन्य वस्तुमा देवता हुँदैन। र त्यो भाव शुद्ध गर्नको निमित्त यी सबै शब्दावलीहरू चाहिने हुनाले भगवानले पुराणको रूप लिनुभयो र त्यो पुराण भएर पनि सगुण साकार पनि बन्नुभयो। निर्गुण निराकार र सगुण साकार भगवानको दुईटै बराबरका रूप हुन्। कसरी सगुण साकार बन्नुभयो? परमेश्वर पहिले सृष्टिको आदिमै जो प्रकृति गर्दाखेरि सगुण भइसक्नु भएको थियो। अब प्रकृतिले फेरि अनेक रूपहरू तयार गरिन्, ब्रह्मा बनाएर सृष्टि गर्ने जिम्मा लगाइन् र विष्णु बनाएर पालन पोषण गर्ने काम जिम्मा दिइन्, रुद्र लिएर आएर संहार गर्ने कामको पनि जिम्मा भयो। यसरी एउटा कार्य पूर्ण ब्रह्मबाट कार्य ब्रह्मको थालनी भयो। कार्य ब्रह्मबाट तपाईँ हामी कारण ब्रह्म, यो संसारमा बसेर त्यो ब्रह्मलाई जान्ने, त्यो पुरुषोत्तमलाई जान्ने, त्यो पूर्ण ब्रह्मलाई जानेर भगवान सच्चिदानन्द रूप हुने
हामी कारण ब्रह्म पनि हुन्। यसरी तीनटा ब्रह्मलाई जान्नुपर्छ, पूर्ण ब्रह्म, कार्य ब्रह्म, कारण ब्रह्म। हामी कारण ब्रह्म हुन्। कार्य ब्रह्म भनेका ब्रह्मा विष्णु शिव सूर्य चन्द्र प्रकृति यिनी कारण ब्रह्म हुन् र पूर्ण ब्रह्म परमेश्वर हामी सबैको आत्मा निर्गुण ब्रह्म हो। त्यस प्रकारले त्यो पूर्ण ब्रह्मबाट सत्स्वरूपबाट जसरी हामीले चित आनन्द भोग गर्दछौँ त्यस्तै भगवान् शिव स्वरूप भएर आउनुभयो। शिव स्वरूप भएर आएपछि भगवती प्रकृति पनि पार्वती भएर आउनुभयो। शिव त्यसरी यहाँ प्रार्थना गर्दा, हाम्रा कर्मकाण्डमा प्रार्थना गर्दा, भगवानको रुद्री गर्दा, रुद्रीमा वन्दे देव ममापतिम सुरगुरुम, भगवान देवताका श्रेष्ठ सुरवरम, भगवती पार्वतीका श्रीमान, भगवती पार्वतीका पति उमा महेश्वर, त्यस्तो परमेश्वरलाई हामीले प्रार्थना गर्दछौँ। अब भगवान देवतामा श्रेष्ठ हुनुहुन्छ भगवान शिव सुरवरम। सम्पूर्ण जगत सृष्टि गर्ने तात्पर्य पनि सृष्टि संहार गर्ने पालन गर्ने क्षमता भगवानमा छ। त जगत कारण भनेर उहाँलाई भनेको छ। जगत कारण जसका सूर्य र चन्द्रमा पनि नेत्र हुन् अरे, वन्दे सूर्य शशाङ्क बनी नयन। भगवानका तीनटा नेत्र छन्। ती नेत्र थर भनेका सूर्य चन्द्रमा अग्नि आगो, सूर्य र चन्द्रमा यी तीनटा चाहिँ भगवान शिवका नेत्र हुन्। र यी त्रयो ब्रह्म सनातन पनि भनिन्छ। सूर्य अग्नि बतासलाई यसरी भगवानका वन्दे सूर्य शशाङ्क बन्ही नयनम, सूर्य चन्द्रमा अग्नि नेत्र भएका परमेश्वर भगवान श्रीकृष्णको प्रिय हुनुहुन्छ, जो सत्स्वरूप छ। वन्दे मुकुन्द प्रियम, भगवान मुकुन्दको प्रिय हुनुहुन्छ भगवान शिव। किन यहाँ भगवान कतै मुकुन्द कतै भगवान, किन दुईटा भगवान छन् भन्ने पनि तर्क हुन्छ। र यसमा बडा चाहिँ विद्वानहरूलाई अलमल गरिदिने सिद्धान्त पनि छ। ख्याल गर्नु होला, कल्पभेदले भगवान कहिले कुन हुनुहुन्छ। यहाँ भगवानको स्तुतिमा वन्दे मुकुन्द प्रियम, भगवान श्रीकृष्णका प्रिय हुनुहुन्छ, भगवान नारायणका प्रिय हुनुहुन्छ, मुकुन्द प्रिय। त्यति मात्रै होइन, भक्ते वन्दे भक्तजनाश्रयं च वरदम। हामी सबैले त्यसै थोरै गरी गएर कति सुनेर के गरेर आज यहाँहरूले पनि उहाँको आश्रय लिनुभयो। भक्तहरूको आश्रय पनि भगवान शिव हो। वन्दे भक्तजनाश्रयं च, आश्रय मात्रै लिएर के हुन्छ, वरदम। हामीलाई चाहिएको वस्तु, चाहे मोक्ष होस्, चाहे भौतिक पदार्थ होस्, चाहे सन्तति होस्, चाहे पशुवान हुन्, चाहे शरीरमा आरोग्यता होस्, त्यो सबै दिने क्षमता भगवानमा भएको हुनाले वन्दे भक्तजनाश्रयम, आश्रय सबैको आश्रय पनि भगवान शिव हुनुहुन्छ। यो प्रार्थनाले भनेको छ। सूर्य चन्द्रमा अग्नि नेत्र मात्रै होइन, भगवानका अत्यन्त प्रिय हुनुहुन्छ। र त्यसपछि भक्तहरूको इच्छा पूर्ण गर्ने स्वरूप पनि हुनुहुन्छ, सगुण साकार रूप हुँदा। वन्दे भक्तजनाश्रयं च वरदम, भक्तलाई जे चाह्यो त्यो दिने वरदान दिने पनि अत्यन्त आशुतोष भगवान हुनुहुन्छ। भगवान शिवलाई आशुतोष भन्छन्। आशुतोष हाम्रो विद्वान परशुरामजीले त भगवानलाई बडा चाहिँ विशाल आशुतोष भन्नुभएको छ। तर चाहिँ आशुतोष अत्यन्त चाँडै प्रसन्न हुने, भगवानलाई यति प्रार्थना गरेपछि वेदद्वारा पुकारा गरियो भने भगवान अत्यन्त चाँडै प्रसन्न हुने आशुतोष हुनुहुन्छ। यस्ता भगवान शिवशङ्करको आज हामी पूजा गरिरहेका छौँ। पूजा गर्दा अर्चनात्मक, अभिषेकात्मक, हवनात्मक तीन प्रकारको, हुन त 7 प्रकारका पूजा छन्। अरू युगमा धेरै थिए। अहिले अर्चनात्मक पूजा एउटा हुन्छ, एउटा अभिषेकात्मक पूजा हुन्छ, एउटा हवनात्मक पूजा हुन्छ। त अर्चनात्मक पूजा अहिले गर्नुभयो भगवान शिवको अङ्ग पूजा सहित, जुन हामीसँग भएका उपहारहरू र गन्ध पुष्प। अब यो पूजाको प्रसङ्गमा अलिकति हाम्रा शास्त्रहरूमा आज पूर्वाङ्गको दिन भएको हुनाले शास्त्र दुई थरी छन्। दुई थरी शास्त्र भनेको एउटा परा, अर्को अपरा। परा र अपरा दुई प्रकारको विद्या हुन्छ। परा विद्या
यिनी सन्तहरूले सञ्चालन गरेका हुन्छन्। पराविद्याको अनुसरण उनीहरूले गरेका हुन्छन्। अपराविद्याको सञ्चालन हाम्रा विद्वानहरू सबैले त्यो पराविद्यासहित अपराविद्या पनि रोज्ने। केही विद्वान छन् भने धेरै विद्वानले अपराविद्याको मात्रै काम गरेका हुन्छन्। र अपराविद्या अब यसको के हो त लक्ष्य भन्दा अपराविद्याले पुरुषार्थ चतुष्टय सिद्ध गर्नुपर्छ। पुरुषार्थ चतुष्टय भनेको धर्म, अर्थ, काम र मोक्ष। पछिल्लो त मोक्ष भन्छ यसमा। अपराविद्याले पनि धर्म पहिले धर्म गर, धर्मपछि धन कमाऊ, धन कमाएपछि घर बास आवास पत्नी परिवारको सङ्ग्रह गर। काम भनेको त्यो आफूले उपभोग गर्ने वस्तुको सङ्ग्रह गर, त्यसपछि मोक्ष जाऊ। यो अपराविद्याले पनि भन्छ, ख्याल गर्नुहोला। धर्म, अर्थ, काम, मोक्ष। धर्म भनेको यो हो अहिले यहाँहरूले गरिरहनु भएको छ, यो अपराविद्याको व्यवहार हो। यहाँ सबै कर्मकाण्डमा अपराविद्या प्रयोग भएको छ। यसले धर्म दिन्छ, धर्मपछि धन आउँछ, धनपछि भौतिक पदार्थको सङ्कलन हुन्छ, त्यसपछि दिनी परमेश्वरसँग अपराध सहस्र भाजनम पतितं भीम भवारण भूदरे अगतिम शरणागतम हरे कृपया केवलमात्मसात् कुरु। हे भगवान्, म अगति होला, मलाई साथमा लिनुहोला, मलाई अपनाउनुहोला भनेपछि मोक्ष पनि मिल्यो। यी मोक्षसहितका पुरुषार्थ चतुष्टय अपराविद्याको लक्ष्य हो, पछिल्लो चरम लक्ष्य। अपराविद्याले धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थ, यसलाई पुरुषार्थ चतुष्टय भन्दछ। 4 पुरुषार्थको काम गर्छ। अब पराविद्याले के गर्छ? पराविद्यामा पनि 4वटै वस्तु छन्, त्यो अलि भिन्न तरिका छन्। म आज त्यो उपक्रमको दिन भएको हुनाले अपराविद्याका साधन चतुष्टय भनेका ती हुन्। पहिलो 4वटा साधन छन्। पहिलो साधन हो नित्यानित्य वस्तु विवेक। यसबाट मोक्षकै कुरा आउँछ, परमेश्वरकै कुरा आउँछ, यसबाट संसारका कुरै आउँदैन। नित्यानित्य वस्तु विवेक, नित्य र अनित्य वस्तुको विवेचना गर्नु मान्छेको कर्तव्य हो। चेतनशील मान्छेले नित्य वस्तु के हो, अनित्य वस्तु के हो, यसलाई छर्लङ्ग छुट्याइदिने। नित्य वस्तु के हो? नित्यम वस्तुम एकम ब्रह्म तद् व्यतिरिक्तम सर्वम अनित्यम स्यात्। नित्य वस्तु परमेश्वर हो, त्यही सच्चिदानन्द हो। सबै अनित्य हो संसार। त्यसो भएर संसारलाई भन्दा परमेश्वरलाई मात्र लिने यो जोगीको काम। अब हामीलाई यो सबै कुरो सुनाउनु, तर जान्नुपर्छ अपराविद्याको कुरो पनि। तिनीहरूले दिएको आशीर्वाद लाग्ने भएको हुनाले नित्यानित्य वस्तु विवेक पहिलो साधन हो। साधन चतुष्टयमा पहिलो साधन नित्यानित्य वस्तु विवेक, नित्य वस्तु र अनित्य वस्तुको विवेचना गर्नु। दोस्रो यहाँ मूत्र फलभोग विराग, दोस्रो साधन हो यस लोक र परलोकमा केही नचाहने। यह अमूत्र, यहाँको घर आवाज परिवार आदि कुनैको खोजी नगर्ने, अमूत्र स्वर्ग आदिको सुख पनि नचाहने, स्वर्गसम्मको नचाहने, उही परमेश्वरको सान्निध्य चाहने। त्योभन्दा यहाँ पनि र स्वर्गसम्मको सुख नचाहनेलाई यह मूत्र फलभोग विराग भनेको। यह अस्मिन् संसारे अमूत्र स्वर्गादि भोगराहित्यमेवा, संसार र स्वर्गको सुख नचाहनेलाई यह मूत्र फलभोग विराग। यो त दोस्रो साधन भयो। तेस्रो साधन सम्पत्ति सबैलाई चाहिन्छ। सम्पत्ति योगीलाई पनि चाहिन्छ, सम्पत्ति गृहस्थलाई पनि चाहिन्छ। तर यहाँको सम्पत्ति र त्यहाँको सम्पत्ति भिन्न छ। समाधि षट सम्पत्तया, समाधि 6वटा सम्पत्तिको खोजी गर्नुहुन्छ। समाधि षट सम्पत्ति भनेको सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान, यी 6वटा सम्पत्ति चाहिन्छ मान्छेलाई भनेर यो साधुहरूले त्यही काम गरेका छन्। सम अन्तरेन्द्रिय निग्रह, दम बाह्येन्द्रिय निग्रह, उपरति विषयभ्य उपरमणम, तितिक्षा सुख दुःखादि द्वन्द्व राहित्यमेव, श्रद्धा गुरु वेदान्त वाक्येषु विश्वास, मोक्ष मोक्षो मे भूयात्। यसरी 6वटा सम्पत्ति साधुहरूमा हुन्छ। यो तेस्रो साधन हो। मुमुक्षुत्वम चौथो साधन हो। मुमुक्षु, म परमेश्वर हुने हो, मलाई मोक्ष भन्दा अरू केही चाहिँदैन भन्ने भावना चाहिँ नि यो पराविद्याको सिद्धान्त हो। साधन चतुष्टय, साधन चतुष्टय पराविद्याको सार, पुरुषार्थ चतुष्टय अपराविद्याको सार। ख्याल गर्नुहोला, साधुहरूले तिनी साधन चतुष्टयलाई चलाएका हुन्छन्, हाम्रो विद्वानहरूले पुरुषार्थ चतुष्टय चलाएका हुन्छन्। पुराणमा यी सबै कुराहरू कहीँ
कम पनि हुन्छ। वेदान्त शास्त्रले साधन चतुष्टयलाई पूर्ति गर्छ, पुराणले यो चाहिँ नि पुरुषार्थ चतुष्टयको कुरो गर्छ, साधन चतुष्टयको त्यति कुरा गर्दैनन्। त्यस प्रकारले यो पुरुषार्थ भित्र पर्ने भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण हो। यसले मोक्ष पनि दिन्छ। यो अपराविद्याको कार्यक्रम हो। अपराविद्यामा पनि पराविद्याका विद्वान ल्याउने जुन सङ्कल्प हो यो अत्यन्त महनीय सङ्कल्प र यसलाई हामीले थाती नै राखेका छौँ। यसले सम्पन्न नै गर्ने। निश्चय स्वामीजी आउनुहुनेछ। स्वामीजीले हामीलाई त्यस्तो वचन दिनुहुनेछ जसले एकै वचनले पनि हामीलाई ठुलो औषधि गर्नेछ। र त्यस प्रकारको यो अपराविद्या आज हामीले पराविद्या र अपराविद्याको बारेमा र परमेश्वरको रूपको बारेमा अब एकछिन परमेश्वरका रूप अपराविद्यावालाले होस् चाहे पराविद्यावालाले होस् दुवै थरीले परमेश्वरको उपासना गर्छन्। अब यो मन्दिरमा राख्दा रत्नै कल्पितमासनं हिमजलै स्नानञ्च दिव्याम्बरम। अब एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। भगवानलाई आसन सुन्दर हाम्रा चाहिँ औकात अनुसार तयार गरिएको छ। त्यो पराविद्याको आसन हो। अपराविद्यामा आफ्नो हृदयमा त्यस्तै आसन छ भनेर जान्ने। अपराविद्यामा पनि भगवान शिवलाई हृदयमा सत्स्वरूप रूपले हुनुहुन्छ भनेर जान्नु यो रत्नै कल्पितमासनम। अब हिमजलै त्यो मन्दाकिनी अथवा गङ्गाको जल ल्याउनु। यहाँको जल सामान्य जल होइन, मन्दाकिनी आदिको जलले भगवानलाई स्नान गराइदिनु। र स्नान गराएपछि जाडो हुन्छ भगवानलाई। यथा देही तथा देवी। जब हामीलाई जाडो हुन्छ भने भगवानलाई पनि जाडो हुन्छ। यस्तो भावना भक्तले गर्नुपर्छ। यदि यद्दिष्टतमं लोके यच्चाति प्रियमात्मना तत्तत् निवेदयत् मह्यं तदानन्त्याय कल्पये। तिमीलाई वेदले प्रतिपादन गरेको होस्, वेदले मानेको होस्, तिमीलाई तिम्रो मनमा पनि खुसी लाग्ने खालको होस्, तिम्रो चित्तमा आनन्द आउने कुरा होस्, त्यो मलाई अर्पण गर। वेदले प्रतिपादन गरेको घिउ, दुध, दही, शुद्ध वस्त्रहरू, रेशमी वस्त्रहरू यो चाहिँ नि परमेश्वरलाई अत्यन्त ग्राह्य हुन्छ। आफूलाई लाए जस्तो अब ठन्डा जलले स्नान गराएपछि जाडो भयो होला भनेर वस्त्र उडाइदिनु भयो। त्यहाँ पनि यहाँ हामीले हृदयमा गर्दा पनि वस्त्र उडाउने यो मैले अत्यन्त मानसिक पूजाको प्रसङ्ग गरेको छु। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरम। अब दिव्य वस्त्र भनेको अत्यन्त सुन्दर वस्त्रहरू भगवानलाई लगाइदिने। अनि त्यसपछि पुष्प फुलहरू पनि जाइपत्री पाइन्छ भने नत्र चाँपका फुलहरू, बिल्वपत्रहरू सबै ठाउँमा सुलभ छन्। जाति चम्पक बिल्वपत्र रचितम। जाइपत्री अथवा चाँप, बिल्वपत्र भगवान शिवलाई अत्यन्त ग्राह्य छन्। बिल्वपत्र आदि फुल भगवानलाई अर्पण गर्ने। धूप लगाउने। धूपम च दीपम तथा धूप दीप पनि भगवानलाई दिने। अब यही उनीहरूले धूप भनेर यो पृथ्वी वायुलाई धूप भनेर दिन्छन् उनीहरूले। यम बाह्यात्मके धूपममा ग्रापयामी रम वह्न्यात्मके दीपम दर्शयामी बम अमृतात्मने नैवेद्यम निवेदयामी। पराविद्यामा सम्पूर्ण यो जगत प्रपञ्च उपहारको रूपमा चढाउने पनि विधान छ। हामीले हाम्रै बत्ती, हाम्रै अग्निमा प्रज्वलित गरेको बत्ती, हामीले आगो फुकेको कोइलामा गाईको घिउको धूप, यसलाई धूप भन्दछौँ। अथवा अरू पनि धूप अगरबत्ती छन्, के सुलभ छ त्यो सुलभ भएको धूप, चाहे गुगुल धूप होस्, अष्टसुगन्धी होस्, के धूप छन् त्यो धूप चाहिँ नि भगवानलाई दिने। धूपम दीपम। नैवेद्यमा बडा विचार गर। अब जाडो जान लागेको छ। जान लागे पनि यहाँ मानसिक पूजामा भन्छन् अत्यन्त सुन्दर तस्मै बनाएर, खिर बनाएर, घिउ सेतीसँग राखेर, सुनको थालीमा राखेर अरे घृतम पायसम पात्रे घृतम पायसम। सुनको थालीमा घिउ र खिर राखेर भगवानलाई अर्पण गर्ने। भोग लगाउने। थोरै मनभोग बनाउनु भयो होला। त्यो हृदयमा राख्दा पनि मानसिक गर्दा त के को दुध ल्या, खिर पका, मनले सुनको थालीमा भगवानलाई अर्पण गर्ने। यहाँ पनि जे बनाइएको छ पात्रे घृतम पायसम, घिउ खिर विभिन्न प्रकारका। अहिले दिदीबहिनीहरूले जानेका छन्। तपाईँ हाम्रो पालामा दाल सब्जी पकाए, अचार बनाए पुग्थ्यो। अहिले भेराइटी बनाउने भन्ने चलन आएछ। अहिले त फेरि यी चाहिँ कुकुरले झन् कति थोक बनाउँछन्। त्यस्तै चाहिँ यहाँ पनि लेख्दा मानसिक पूजा भन्छन् शाकानाम महितम, अनेक प्रकारका सागहरू।
अनेक प्रकारका चटनीहरू बनाएर भगवानलाई अर्पण गर्ने। जलम रुचिकरम अत्यन्त सुन्दर कपुर मिसाएको जल आचमन गर्न दिने। त्यसपछि पान पनि भगवानलाई दिने। नेपाली भगवानले धेरै पानभन्दा ल्वाङ सुकमेल मात्रै खान्छन्। ल्वाङ सुकमेल दिनु, पानम पनि यहाँ भनेका छन्। देव दया निधि पशुपति हृत कल्पितम गृहतम, हे पशुपतिनाथ मेरो हृदयका यी वस्तु ग्रहण गर्नुहोस् भन्छन्। मानसिक पूजा हो यो। त्यो निर्गुण ब्रह्म मान्ने पराविद्यावालाले पनि अपराविद्याले अहिले हाम्रा पण्डितजीहरूको बडा भावपूर्ण पूजा मैले पनि सुने, बडा आनन्द आयो। कर्ताहरूले बडा मन दिएर गर्नुभयो। त्यो चाहिँ नि अपराविद्याको पूजा हो, त्यो भावपूर्ण पूजा थियो। तर भक्तहरूले हृदयमा भावपूर्णै गर्दछन्। मानसिक पूजा बडा फल दिन्छ। अब त्यसपछि यहाँ तयारी छन्। भोलिदेखि कीर्तन भजन पनि होला। भगवानको नाम लिएर नाच्ने अरे। नाम लिएर नाच्दा भगवान शिवको आत्मा विष्णु हो, विष्णुको आत्मा शिव हो। कहाँ छ यो प्रमाण भनेर खोज्नुभयो भने धेरै गुरुहरू भएको ठाउँमा म ठाउँ पनि देखाइदिउँ। श्रीमद् भागवतको श्रीधरी टीकामा श्रीधर स्वामीले भगवान शिव र कृष्ण भनेको दुईटा होइन भन्नु होइन। माधवो माधवाभिषौ सर्वसिद्धि विधायिनौ वन्दे परस्परात्मानौ परस्परनुति प्रियौ। माधव र उमाधव यी दुईटा एउटै हुन्, दुईटा हुँदै होइनन् भन्नुहुन्छ। श्रीधर स्वामीले आफ्नो भागवतको टीका बनाउँदा अवतरणिकामा पहिलो सुरुमै लेख्नुभएको छ, माधवो माधवाभिषौ। माधव र उमाधव यी दुईटै ईश्वर हुन् भन्छन् उनले। कसैले झगडा हुन्छ, कसैले शिव नपूजा, कसैले विष्णु नपूजा इत्यादि भन्ने झगडा पत्ता र भागवतले भन्दैन त्यस्तो कुरो। माधव माधवाभिषौ कि माधव र मान दुईटै ईश्वर हुन्। सर्वसिद्धि विधायिनौ, दुईटैले सम्पूर्ण सिद्धि दिन्छन् अरे। सर्वसिद्धि विधायिनौ अनि के झगडा गर्दैनन् यिनीहरू? वन्दे परस्परात्मानौ। भगवान शिवको आत्मा नारायण हो, नारायणको आत्मा शिव हो। वन्दे परस्परात्मानौ, एक अर्काको आत्मा हो। हामीले प्राण भगवान शिवलाई भन्यौँ भने शिवले विष्णुलाई प्राण भन्छ। हामी सबैको प्राण त्यही आत्मा छ, सत्स्वरूप छ। त्यसको नाम कसैले विष्णु भन्ला, कसैले शिव भन्ला, तर त्यो हो भएर वन्दे परस्परात्मानौ। परस्पर आत्मा त्यही हो। विष्णु र शिव भनेका आत्मा हुन्। शिवको आत्मा विष्णु हो, विष्णुको आत्मा शिव हो। यिनमा कति झगडा टन्डा छैन, भक्त झगडा गर्नु पर्दैन भनेर श्रीधर स्वामीले आफ्नो टीकामा लेख्नुहुन्छ। परस्पर अनुति प्रिय, एक अर्काले अर्काको मर्यादा पनि गरेका हुन्छन्। फेरि भगवान शिवले विष्णुको, विष्णुले शिवको रामेश्वर जाने हो भने रामस्य ईश्वरम रामेश्वरम, राम एव ईश्वरम यस्य स रामेश्वरम। भगवान रामलाई शिवले रामायण पर्यो भने भगवान शिवका ईश्वर रामै हो। फेरि रामले लङ्का जान पर्यो, विजय गर्न पर्यो। भगवान शिवको भक्त रावण युद्ध गर्न जान्छ। अब राम्रो यहाँ चाहिँ भगवान शिवको पूजा गर्न पर्यो भन्नुभयो। बडा विचित्र कथा छ अरू पुराणहरूमा त। भगवान रामले शैव ब्राह्मण खोज्नुभयो अरे। त्यहाँ शैव ब्राह्मण खोज्दा खोज्दा नपाएर त्यही लङ्काबाट रावण आएर, रावण पनि पुलस्त्य ऋषिको नाति ब्राह्मण उसैले लिएर आएर त्यहाँ रामेश्वरको चाहिँ प्रतिष्ठा गरेको प्रसङ्गहरू पद्म पुराण आदिमा देख्छन्। त्यसो भएर रामेश्वरको दुईटा अर्थ छ। राम एव ईश्वरम यस्य स रामेश्वर, रामस्य ईश्वरम यस्य स रामेश्वर। रामको ईश्वर शिव, शिवको ईश्वर राम। यसो भएर दुईटा परस्पर भयो कि भएनन्? रामेश्वर त हामी गएकै छौँ। रामेश्वरको त्यस्तो अर्थ छ। त्यसो भएर राम विष्णु र शिव दुईटा होइन, एकै हो। र यिनीहरू एक प्रकारका महत्त्वपूर्ण देवता हुन्। त यस प्रकारले भगवान दुवै अत्यन्त महनीय महत्त्वपूर्ण परमेश्वर हुनुहुन्छ। र परमेश्वरको रूप हामीले जानेर अब यहाँ गीतम च नृत्यम तथा यति पनि भनिएन अत्यन्त ठुल्ठुला बाजाहरू बजाउने, अलि बिहामा बजाउँछ नि काहल कला, त्यो थुइँ थुइँ गर्ने र कुइँ कुइँ गर्ने पनि हुन्छ नि, त्यस्तै यहाँ पनि भन्छन्। अरे मानसिक पूजामा ठुला ठुला बाजा बजाएर नाच, के भनेर नाच्ने? दुईटै हुनु भने त मुरली मनोहर बजो डमरू नाचे सदा शिव जगत गुरु। मुरली मनोहर बजो डमरू नाचे सदा शिव जगत गुरु।
मुरली मनोहर भजो डमरू नाचे सदा शिव जगत गुरु मुरली मनोहर भजो डमरू नाचे सदा शिव जगत गुरु। बोल पतित पावन नाम संकीर्तनको। कथा धेरै छ। शिवपुराण श्लोक मात्रै एउटा उच्चारण गर्छु। अब शिवपुराण भोलि भन्ने आज मैले मङ्गलाचरण उपमात्रै गरेँ। धर्म क्षेत्रे महाक्षेत्रे गङ्गा कालिन्दी सङ्गमे प्रयागे प्रारमे पुण्ये परमे पुण्ये ब्रह्मलोकस्य व्रतमनि। यो अत्यन्त गङ्गा सागर प्रयागराजमा अघोर कल्पमा 88,000 सौनकादिहरूले श्रुतिजीलाई सुनिएको अत्यन्त महनीय प्रसङ्ग यो शिवपुराण 24,000 श्लोकको छ। यसका चाहिँ 7 वटा संहिताहरू छन्। यसमा भगवानका अनेक अवतार अनेक लीलाहरू छन्। यो भोलिको कथामा यहाँहरूलाई जति सम्भव होला। अब एक त स्वामीजी त आउनु भएन बिग्न भयो। त्यसमा पनि पण्डित मलाई फेरि रोगी एउटा रुग्ण व्यक्ति रोज्नुभयो। कति सम्भव होला त्यति भोलि मैले निवेदन गर्नेछु।